हेलो गाइज, वेलकम टु माई च्यानल। आज चाहिँ हामी क्लास 12 को बोटनी बुक्सको हामी चाहिँ जेनेटिक्स अन्तर्गतको डिएनए रेप्लिकेसनको 20 वटा एमसिक्यूजहरू चाहिँ छलफल गर्न गइरहेका छौँ र अहिलेको नयाँ कमन इन्ट्रान्स एक्जामको मोडल अन्तर्गत चाहिँ जेनेटिक्स च्याप्टरबाट मात्रै 6 मार्क्सको एमसिक्यूज सोध्ने हुनाले यो च्याप्टर मोस्ट इम्पोर्टेन्ट छ। सो आई हेभ टेकन हियर 20 एमसिक्यूज. So I hope you guys will take more knowledge from here and it will be helpful to you as well. So without any delay, let's move forward. So question number 1 is like this. The process of formation of DNA from DNA is known as. So it is about definition. So DNA बाटै DNA बन्ने प्रोसेसलाई हामी के भन्छौँ भन्दा इट इज अप्सन नम्बर बी, द्याट इज रेप्लिकेसन। यानी कि ट्रान्सक्रिप्सन भनेको के हो त, डिएनएबाट एमआरएनए बन्ने प्रोसेस हो। ट्रान्सलेसन भनेको एमआरएनएबाट प्रोटिन बन्ने प्रोसेस हो भने डिएनएबाट डिएनए बन्ने प्रोसेस भनेको रेप्लिकेसन हो। क्वेसन नम्बर 2, द मोस्ट एक्सेप्टेड मोडल अफ डिएनए रेप्लिकेसन इज अप्सन ए कन्जर्भेटिभ, अप्सन बी डिस्पर्सिभ, अप्सन सी सेमी कन्जर्भेटिभ एन्ड अप्सन डी बोथ ए एन्ड बी। द राइट अप्सन इज अप्सन सी, द्याट इज सेमी कन्जर्भेटिभ। नाउ the semi-conservative mode of DNA was experimentally proved by option A Watson and Crick, option B Zinder and Lederbach, option C Griffith, option D Mendelssohn and Stahl. So the right option is option D. It was proved by Mendelssohn and Stahl. Further information, Watson and Crick ले चाहिँ DNA को डबल हेलिकल स्ट्रक्चर दिनुभएको थियो। जिन्डर एन्ड लेडरबर्गले चाहिँ ट्रान्सडक्सन पत्ता लगाउनु भएको थियो। ग्रिफिथले चाहिँ डिएनए इज द जेनेटिक मेटेरियल भनेर ब्याक्टेरियल ट्रान्सफर्मेसनबाट पत्ता लगाउनु भएको थियो भने मेसेल्सन एन्ड स्टालले चाहिँ सेमी कन्जर्भेटिभ मेथडबाट डिएनए चाहिँ रेप्लिकेसन हुन्छ भनेर पत्ता लगाउनु भएको थियो। सो क्वेसन नम्बर 6, द फर्स्ट स्टेप अफ डिएनए रेप्लिकेसन इज ऑप्शन ए रिकॉग्निशन ऑफ इनिशिएशन पॉइंट, ऑप्शन बी सिंथेसिस ऑफ आरएनए प्राइमर, ऑप्शन सी अनवाइंडिंग ऑफ डीएनए, ऑप्शन डी एक्टिवेशन ऑफ डीऑक्सीराइबोन्यूक्लियोटाइड। सो कुनै पनि प्रोसेस हुनलाई एनर्जीको खाँचो पर्छ र एनर्जी हियर इज प्रोवाइडेड बाई एक्टिवेशन अफ डीऑक्सीराइबोन्यूक्लियोटाइड, दैट्स वाई द ऑप्शन डी इज द राइट ऑप्शन। सो क्वेश्चन नंबर 5, द रेप्लिकेशन ऑफ डीएनए टेक्स प्लेस ड्यूरिंग विच फेज? G1 phase, S phase, G2 phase, GO phase. राइट अप्सन इज बी, एस फेजमा चाहिँ डिएनए रेप्लिकेसन हुन्छ, त्यो पनि न्युक्लियसमा। द पोइन्ट वेयर डिएनए रेप्लिकेसन स्टार्ट्स इज नोन एज स्टार्टिङ पोइन्ट, इनिसिएसन पोइन्ट, ओरिजिन अफ रेप्लिकेसन, बोथ बी एन्ड सी। सो द राइट अप्सन इज बोथ बी एन्ड सी, इनिसिएसन पोइन्ट एन्ड origin of replication. Question number 7, the enzyme which unwind two strands of DNA is option A DNA gyrase, option B DNA ligase, option C phosphorylase and option D helicase. So right option is helicase. Helicase ले नै यस दुईटा स्ट्रान्ड्सहरुको हाइड्रोजन बोन्ड्स, नाइट्रोजन बेसहरुको हाइड्रोजन बोन्डलाई ब्रेक डाउन पनि गर्छ र अनवाइन्ड गर्ने काम पनि गर्छ। त्यसकारण अप्सन डी इज द राइट अप्सन। So question number 7 finished. Now question number 8, which of the following keeps the two strands of DNA separated? That means दुईटा स्ट्रान्ड्सहरु अनवाइन्ड भइसक्यो। अब अनवाइन्ड भइसके पछाडी फर्दर फेरि कोइलिङ नहोस्, फेरि तिनीहरु चाहिँ नहोस् भनेर तिनीहरुलाई स्टेबलाइज गर्ने काम कुन चाहिँ ले गर्छ भन्दाखेरि अप्सन डी सिंगल सेल प्रोटिन एसएसबी ले गर्छ। सिन्थेसिस अफ न्यू स्ट्रान्ड अफ डिएनए इज इनिसिएटेड बाई। अब न्यू स्ट्रान्ड अफ डिएनए को सिन्थेसिस चाहिँ कसले इनिसिएट गर्छ भन्दाखेरि चाहिँ आरएनए प्राइमेजले। आरएनए प्राइमर्स बनाउँछ अनि त्यहाँबाट रेप्लिकेसन सुरु हुन थाल्छ, यानी कि सिन्थेसिस हुन थाल्छ न्यू स्ट्रान्डको। त्यसकारण आरएनए प्राइमेज इज द राइट अप्सन। सो क्वेसन नम्बर 10, व्हिच इन्जाइम सिन्थेसाइज न्यू स्ट्रान्ड अफ डिएनए? सो कुन चाहिँ इन्जाइमले चाहिँ न्यू स्ट्रान्ड अफ डिएनए बनाउँछ? यसको अप्सन इज अप्सन सी डिएनए पोलिमेरेज 3 ले चाहिँ न्यू डिएनए स्ट्रान्डको सिन्थेसाइज गर्ने काम गर्छ। सो नाउ व्हिच इज अ लिडिङ स्ट्रान्ड अमंग देम?
अब यस्तो कुरा के छ भन्दाखेरि डिएनए हाम्रो रेप्लिकेसन हुन्छ सेमी कन्जर्भेटिभ मेथडबाट। त्यसमा एउटा टेम्प्लेट हुन्छ जुन स्ट्यान्ड भनेको ओरिजिनल स्ट्यान्ड हो र अर्को हुन्छ स्ट्यान्ड, त्यो चाहिँ न्यू स्ट्यान्ड हो। र त्यसमा लिडिङ स्ट्यान्ड र ल्यागिङ स्ट्यान्ड हुन्छ। अब लिडिङ स्ट्यान्ड कुन हो भनेर पत्ता लगाउने चाहिँ अप्सन डी 3' to 5'। सो क्वेसन नम्बर 12, विच इज ल्यागिङ स्ट्यान्ड एमोङ देम? अफकोर्स ल्यागिङ स्ट्यान्ड इज 5' to 3'। सो क्वेसन नम्बर 13, सिन्थेसिस अफ डिएनए अन ल्यागिङ स्ट्यान्ड इज? ल्यागिङ स्ट्यान्डमा डिएनएको सिन्थेसिस चाहिँ कस्तो हुन्छ? डिसकन्टिन्युस हुन्छ। कन्टिन्युस लिडिङमा हुन्छ, डिसकन्टिन्युस हुन्छ ल्यागिङमा। सो नाउ ओकाजाकी फ्रेगमेन्ट्स आर फर्मड अन। अब क्वेसन नम्बर 14 हुन्छ ओकाजाकी फ्रेगमेन्ट्सहरू के भन्छन्? अप्सन ए लिडिङ स्ट्यान्ड, अप्सन बी ल्यागिङ स्ट्यान्ड, अप्सन सी बोथ, अप्सन डी नन अफ देम। सो ओकाजाकी फ्रेगमेन्ट्सहरू चाहिँ हाम्रो ल्यागिङ स्ट्यान्डमा बन्छ। 15, आरएनए प्राइमर इज रिमुभ बाई। आफ्टर द कम्प्लिसन अफ डिएनए रेप्लिकेसन, डिएनए रेप्लिकेसन सकिसके पछाडि आरएनए प्राइमरको काम छैन, यसलाई चाहिँ हामीले फेरि रिमुभ गर्ने पर्ने हुन्छ। र रिमुभ गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ हाम्रो डिएनए पोलिमरेज 1ले। सो क्वेसन नम्बर 15 फिनिस्ड। नाउ क्वेसन नम्बर 16। सो क्वेसन नम्बर 16 सेज ओकाजाकी फ्रेगमेन्ट्स आर रिमुभ बाई। सो ओकाजाकी फ्रेगमेन्ट्सहरू भनेको चाहिँ ल्यागिङ स्ट्यान्डमा हुने फ्रेगमेन्ट्सहरू, र यसलाई कसले रिमुभ गर्छ भन्दाखेरि चाहिँ डिएनए लाइगेजले। डिएनए गाइरेज फर्दर इम्प्लिमेन्टेसन, डिएनए गाइरेजलाई टोपो आइसोमेरेज पनि भन्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जुन टेन्सन क्रिएट भएको हुन्छ अनवाइन्डिङ हुने बेलामा त्यसलाई यसले डिक्रिज गर्ने काम गर्छ। हेलिकेजले अनवाइन्डिङ गर्ने काम गरो, यानि कि हाइड्रोजन बोन्डहरू नाइट्रोजन बेसहरू बिचको ब्रेकिङ डाउन गर्ने गरो। र डिएनए लाइगेजले चाहिँ ओकाजाकी फ्रेगमेन्ट्सहरूलाई रिमुभ गर्ने काम गर्यो। सो क्वेसन नम्बर 17, इन एब्सेन्स अफ डिएनए पोलिमरेज 1 द प्रुफ रिडिङ अफ डिएनए इज डन बाई। सो यु निड टु नो वाट प्रुफ रिडिङ मिन्स। प्रुफ रिडिङ भनिसकेको रेप्लिकेसन भइसके पछाडि पनि अब न्यू डिएनए जुन बनेको हुन्छ त्यसमा चाहिँ नाइट्रोजन बेसहरूको रङ पेयरिङ पनि हुनसकेको हुन्छ। रङ पेयरिङ भइदियो भने म्युटेसन हुन्छ, त्यस कारण रङ पेयरिङ नहोस् भनेर चाहिँ फेरि हेर्ने काम चाहिँ मेन त बेसिकली डिएनए पोलिमरेज 1को हो। तर डिएनए पोलिमरेजको एब्सेन्समा कसले गर्छ भन्दाखेरि चाहिँ डिएनए पोलिमरेज 2। सो दिस इज द राइट अप्सन। सो नाउ क्वेसन नम्बर 18, द इन्जाइम्स विच अनवाइन्ड द स्ट्यान्ड्स अफ डिएनए हेलिक्स आर कल्ड। सो डिएनए हेलिक्सको जुन स्ट्यान्ड्सहरू छ त्यसलाई अनवाइन्ड गर्ने, यु गाइज अलरेडी नो इट, यो अघि पनि क्वेसन आइसकेको थियो। सो यसको राइट अप्सन हो हेलिकेज। सो नाउ 19, डिएनए रेप्लिकेसन अकर्स एट विच स्टेज? अप्सन ए माइटोसिस, अप्सन सी माइटोटिक इन्टरफेज, अप्सन सी मियोसिस 2, अप्सन डी बोथ माइटोसिस एन्ड मियोसिस। सो द राइट अप्सन इज माइटोटिक इन्टरफेज। माइटोटिक इन्टरफेजको पनि एस्पेजमा हुन्छ। सो द लास्ट एन्ड इम्पोर्टेन्ट क्वेसन इज डिएनए स्ट्यान्ड विच डजन्ट कोड फर एनिथिङ इज कल्ड? कोडिङ स्ट्यान्ड अप्सन ए, अप्सन बी नन चेन्ज स्ट्यान्ड, अप्सन सी टेम्प्लेट स्ट्यान्ड, and option D not coding strand. Of course option D is the right option, that is non coding strand doesn't code for anything. So these were the important MCQs regarding DNA replication. I hope you guys like it. So if you liked it then please subscribe my channel, like it and share to your friends as well. And if you enjoyed it then I will bring some other videos as well for your help. Thank you so much.